नमस्कार स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी पार्ट 14 प्रोजेक्ट नम्बर 4 को पार्ट 14 गर्न गइरहेका छौं र पार्ट 13 कृपया हेर्नु होला। पार्ट 13 को डिस्क्रिप्सनमा मैले लिंक राखेको छु यो स्केचअप फाइलको। जस्ट हामीले यो भन्दा अगाडि यति बनाएका थियौं है। अब जस्ट हामी यो कलमलाई के गर्छौं, कपी गर्छु, कन्ट्रोल की दाब्छु र यहाँ राख्न चाहन्छु र ठ्याक्कै बिचमा राख्नु पर्यो। टु डिभाइड तल हेर्नु होला, डिभाइड को साइन अनि ठ्याक्कै बिचमा हुन्छ इन्टर गरिसकेपछि है। यसलाई कपी गरेर यसलाई दायाँ बायाँ गर्नुभयो भने फेरि टु डिभाइड गर्नुभयो यो हुँदैन। र यो केसमा चाहिँ हामीलाई यो प्रकारको हामीलाई चाहिँदैन, यो तपाई देख्न सक्नुहुन्छ। सो हामी के गरौँ भन्दाखेरि यसलाई एडिट गरौँ। यसरी विन्डो सिलेक्ट गरौँ र डिलिट गरेर फाल्दियौँ। अनि फेरि यसलाई विन्डो सिलेक्ट गरौँ, यसरी डिलिट र यहाँ यो फेस क्लोज गर्न यहाँ एउटा लाइन तान्नु होला, आफै क्लोज भइहाल्छ। अब यसलाई डिलिट गरौँ र यसलाई नै हामी कपी गरौँ। तर यहाँ के भयो भन्दाखेरि यहाँ हाम्रो वाल गएको छ, हामीले वाललाई कट आउट गर्नु पर्यो। यहाँ एउटा लाइन तान्नुस्, यहाँ एउटा लाइन तान्नुस्, ठीक छ। अनि यसलाई तलसम्म पुश गरिदिनुस् अनि यसलाई इरेजले गायब गर्दा अलिकति राम्रो। यस्तो यो तिरमिल आउँछ, भोलिको दिनमा तपाईले रेन्डर गर्दाखेरि नराम्रो इफेक्ट ल्याउन सक्छ। ओके, अब फेरि यहाँ एउटा लाइन तानौं र मैले शिफ्ट एच राखेको छु। हाइड रेस्ट र मोडल, भ्यू, कम्पोनेन्ट एडिट, हाइड रेस्ट र मोडल, यसको सर्टकट बनाउनु होला। अथवा बनाउनु भएको छैन भने भ्यू मेन्युमा गएर हाइड रेस्ट अफ मोडल गर्नु होला। अब यसलाई म फेरि तलसम्म पुश गर्छु र यसलाई इरेज गरिदिन्छु यदि फेस यहाँ बच्छ भने, ठीक छ। नाइस। अब यहाँ के गर्छु म, यो प्रकारको हामी यो फेन्सहरु म ल्याउन चाहन्छु, ठीक छ। यो फेन्सलाई म कन्ट्रोल सी गर्छु। तपाई यो सबै कुराहरु 3D वेयरहाउसबाट पाउन सक्नुहुन्छ अथवा पार्ट नम्बर 13 भिडियो पार्ट नम्बर 13 को भिडियोको डिस्क्रिप्सनमा लिंकबाट नै पाउन सक्नुहुन्छ है। तपाई 3D वेयरहाउस पनि युज गर्न सक्नुहुन्छ, झन्तेमा धेरै अप्सन हुन्छ तपाईको। अब यहाँनिर म के गर्न चाहन्छु, यो पर्सपेक्टिभ, हामी पर्सपेक्टिभमा छौं। यदि टप भ्यूमा गर्न चाहनुहुन्छ भने क्यामेरा प्यारेलल प्रोजेक्सन मैले सर्टकट बनाएको छु अल्ट पी, जसले गर्दा हामीलाई अलिकति भए पनि सजिलो हुन्छ भन्ने भनाइ मात्रै हो। अब यसलाई म अलिकति रोटेट गर्छु, ठीक छ। अनि यसलाई मुभ गरेर यहाँ ल्याउँछु, यसलाई माथि मुभ गरौँ। अब यो हाम्रो फेन्स धेरै भयो, यता तपाईलाई स्केल गरेर यहाँसम्म ल्याउन सक्नुहुन्छ, यस्तो नगर्नु होला। सो के गरौँ भन्दाखेरि फेरि हामी टप भ्यूबाट हेर्छौं र यसलाई हामी डबल क्लिक गर्छौं र यसरी विन्डो सिलेक्ट गरौँ। यति पार्ट हामी डिलिट गरिदियौं। एक्सरे भ्यू मैले इनेबल गरेको हो है। ओके, यो तपाईँ ट्युटोरियल हेर्दै हुनुहुन्छ, तपाईलाई एक्सरे भ्यू, हाइड रेस्ट अफ मोडल है, आफ्नो सर्टकट कसरी बनाउने त्यस्तो थाहा छैन भने कृपया अगाडिको ट्युटोरियल हेर्नु होला है। मैले भिडियोहरु चाहिँ प्रोजेक्ट वाइज राखेको छु। ड्याङडुङ हेर्नुहुन्छ भने तपाईले के सिक्ने कुरामा चाहिँ त्यति लाभदायक हुँदैन जस्तो मलाई लाग्छ। ओके, अब फेरि यहाँ पनि अलिकति यो फेन्सलाई म कपी गर्न चाहन्छु। सो यसलाई म कपी गर्छु अनि यसलाई म रोटेट गर्छु। सिम्पल स्टेप छ, देख्न सक्नुहुन्छ, एकदम माइनर स्टेप छ। यो माइनर स्टेप नै हामीले गर्ने हो। अब यहाँनिर तपाई प्यारेलल प्रोजेक्सन पनि गर्न सक्नुहुन्थ्यो, ठीक छ। अब यो धेरै ठुलो भयो, फेरि यहाँ आउँ र हामीलाई यति पार्ट चाहिँदैन। ग्रुप भित्र दुईटा ग्रुप छ, पहिला फेन्सलाई हामी एडिट गरौँ र हामीलाई यो फुल को यो पनि चाहिँदैन, एउटा डिलिट गरिदिउँ। र यिनीहरु यस्तो सानो ग्याप छ हैन, यो तपाई सानो ग्याप चाहिँ यसरी स्केल गरेर मिलाउन सक्नुहुन्छ। अनि यसलाई टक्क रोटेट गरिदिनुस् है। र तपाई यिनीहरु ड्याङ्ग वाल पनि उठाउन सक्नुहुन्छ, तपाईको इच्छा। ओके, अब यहाँ फेरि हामी यो पोस्टलाई हामी के गर्छौं, कपी गर्छौं। त्यो भन्दा अगाडि पोस्टलाई म तल पुश गर्न चाहन्छु 2 इन्च
यसलाई पनि तल पुश गरौँ 2 इन्च। एउटा नयाँ रेक्टेंगल बनाउँछु यसरी अनि यसलाई पुश गर्छु, पुशै गरौँ 2 इन्च। यसलाई बाहिर पुश गरौँ 1 इन्च। यहाँ तपाईं 3D ओएसबाट कुनै बत्तीहरू राख्नु पनि सक्नुहुन्छ। सो यसलाई म के गर्छु, यसरी कपी गर्छु। ओके नाइस। अब दुईटालाई सिलेक्ट गर्छु अनि कम्पोनेन्ट बनाउँछु। बाउन्ड्री वाल VW अनि पोस्ट क्रिएट। र यसलाई म के गर्न चाहन्छु, कपी गर्न चाहन्छु यहाँसम्म अनि यसलाई यहाँ राखौँ र यहाँ हामी 3 डिभाइड अथवा 4 डिभाइड कन्ट्रोल Z गरौँ। यिनीहरू अलिकति मिस्टेक हुन्छ, फेरि गर्छु। यसलाई पहिला कपी गर्नु होला, टक्क पारेर यहाँ राख्नु होला अनि 4 अथवा 3 डिभाइड गरौँ। यहाँ दुईटा छ, एउटा डिलिट गरिदिउँ। ठिक छ। अब यहाँ कट आउट गर्ने तरिका अघि जस्तै स्टेप हो। यहाँ एउटा लाइन तान्नुस्, यहाँ पनि अर्को लाइन तान्नुस्। तपाईं सोलिड टुल पनि युज गर्न सक्नुहुन्छ अथवा इन्टरसेक्ट फेस पनि युज गर्न सक्नुहुन्छ, तर अहिलेको केसमा लाइन तान्ने मेथड चाहिँ मलाई एप्रोप्रिएट लाग्यो। यिनीहरु यसलाई यतिकै रहन्छ। यो पार्ट हाम्रो देखिँदा पनि देखिन। सो यिनीहरु हामी पुश गरौँ र जुन पार्ट देखिन्छ त्यो पार्टमा मात्रै मेहनत गर्नु होला, जुन पार्ट देखिन्न त्यो पार्टमा त्यति मेहनत नगर्नु होला। जस्तै कि यो पार्ट हाम्रो देखिँदैन, यो तिर्मी लगाए पनि खासै फरक त पर्दैन हामीलाई। सो मैले त्यसलाई त्यतिकै रहदिन्छु। अब फेरि के गर्छु भन्दाखेरि यो बुश जुन छ यसलाई कन्ट्रोल X गर्छु र यसलाई बाहिर ल्याउन चाहन्छु। ठीक छ। त्यसले गर्दा यो फेन्स मेरो अलग हुने हो र यसलाई म कन्स्टेन्ट गरेर के गर्न चाहन्छु, कपी गर्न चाहन्छु। एरो अथवा शिफ्ट की दाब्नु होला। यसलाई फेरि म रोटेट गर्छु। अलिकति टप भ्यूमा आउँ, यसलाई यस्तै रोटेट गरौँ, यसलाई यस्तै मुभ गरौँ र यस्तै यहाँ ल्याउँ। टप भ्यूबाट हेरौँ अनि अल्ट P अथवा प्यारलल प्रोजेक्सन गर्नु होला। ठीक छ। अब के गर्ने, यसलाई यसरी कपी गरिदिनुस् अथवा यो भित्र आउनु होला। यस्तो गरौँ, यसलाई यसरी कपी गरौँ। त्यसपछि यति पार्ट चाहिँ डिलिट गरिदिउँ। अब यसलाई स्केल गरेर मिलाइदिउँ, के फरक पर्दैन। थोरै स्केल गर्दा थाहा हुँदैन। र दुवैलाई के गरौँ, हामी कपी गरौँ। यो बराबर डिस्टेन्स हो, खासै फरक पर्दैन। ठीक छ। यो बुशलाई तपाईँ राख्नु। यस्तो किन भयो, क्लिपिङ प्यारलल प्रोजेक्सन भयो र है अलिक क्लिपिङ स्टार्ट हुन्छ। अल्ट P गर्नुस्, पर्सपेक्टिभमा आउनुस्, त्यो तपाईँ क्लिक गर्छ। ओके। अब यो घाँसलाई अथवा यो फ्लावरलाई यसरी कपी गर्नुस्। नाइस। ठीक छ। तपाईँ यता पनि राख्न सक्नुहुन्छ बुशहरू है। एउटा बुश चाहिँ हामी यो साइडमा राखौँ। सो मैले यो जुन स्टेप छ मैले यहाँसम्म मात्रै बनाएँ हो। तपाईँ अझै एक्सटेन्ड गर्न सक्नुहुन्छ र यो भ्यू हामीले रेन्डर गर्ने हो। सिन 1 भनौँ। सो यहाँबाट जति देखिन्छ त्यसमा मात्रै मेहनत गर्नु होला, धेरै मेहनत गरेर काम छैन। ओके। यसलाई अपडेट गरौँ। सो यहाँनिर अलिकति देखिने भएको हुनाले यसलाई हामी फेरि कपी गर्न चाहन्छौँ। र 2x गरिदिउँ। सिन 1 मा हेरौँ। नाइस, एकदमै ठिक छ। अब अलिकति अरू एसेटहरू हामी ल्याउँ। जस्तै कि यो परेवा उडेको हामी ल्याउँ। कन्ट्रोल C गर्छौँ र कन्ट्रोल V गरौँ
अनि यो व्यक्ति चाहिँ हाम्रो 2D व्यक्ति हो हैन, यसलाई डिलिट गरौँ। हामी 3D व्यक्ति राख्न चाहन्छौँ। अब यो कन्ट्रोल सी कन्ट्रोल भी यहाँनिर फोन गरेको टक बनाऊ, यसलाई रोटेट गर्न यहाँ आउँ, टक रोटेट गरिदिउँ हैन। त्यसपछि बाल्कनीमा एउटा मान्छे उभिएको बनाइदिउँ। यो गरौँ कन्ट्रोल सी, यहाँ आउनुहोस् कन्ट्रोल भी। अब यहाँनिर हेर्नुहोस् तपाईको टेक्सचर मिलेको छैन है, अन्त यो भ्यूबाट रेन्डर गर्दाखेरि त्यहाँको टेक्सचर देखिँदैन। तपाईले चेन्ज गर्न सक्नुहुन्छ, कुनै मार्बलको टेक्सचर राख्नु र टाइलको है। नाइस। सिन 1 हेरौँ, लुकिङ नाइस। एडिटमा जाउँ र डिलिट गाइड गरौँ। अब अरु चाहिँ हाम्रो चाहिन्छ भने भोलिको दिनमा हामी ल्याउँला। 3D भइरहेको छ अथवा यो फाइलबाट कन्ट्रोल भी गरौँ र यो पर्दा चाहिँ अब यहाँ स्टेयरकेसको पार्टमा हामी पर्दा नराखौँ, यहाँ झ्याल भएको ठाउँमा मात्रै राखौँ। ठिक छ, नाइस। यस्तो एक्युरेट हुनु पर्दैन, तपाईलाई एक्युरेट हुनु मन लाग्छ भने भित्र आएर फेरि मिलाउनु होला। यो टेन्टेटिभ मात्रै हामी मिलाउने हो खास चाहिँ यो। मेरो अलिकति स्केल गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्यो। सो एकदम माइनर स्टेपहरु छ, तर टाइम लाग्छ यो स्टेपहरु। ओके ओके नाइस। ओके यो तिर्मिला दुईटा फेस टच गर्छ भने तिर्मिल हुन्छ है। यहाँ तिर्मिल आएर हामीलाई खासै फरक पर्दैन। सिन 1 हेरौँ। ओके नाइस। अब यसपछिको पार्टमा हामी छिमेकी सराउन्डिङहरु, यहाँ सराउन्डिङ कन्टेक्स्टहरु, अलिअलि घरहरु बनाउँछौँ। त्यसपछि हामी रेन्डरिङ गर्न थाल्छौँ। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नुहोला। थ्यांक यू भेरी मच।